नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाल कम्युनिस्ट पार्टी नेकपामा लामो समयदेखि चल्दै आएको विवाद प्याकेजमा समाधान खोजिने भएको छ। प्याकेजमा नै विवाद समाधान गर्न गठित कार्यदलले दिएको सुझावबारे स्थायी कमिटी बैठकमा छलफल भएपछि प्याकेजमा सहमति गरी अन्तिम रूप दिन लागि भनिएको छ। कार्यदलको प्रतिवेदनमाथि सचिवालय कमिटीमा छलफल भइरहेको छ। बुधबार अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले विवाद समाधान कार्यदलले दिएको सुझावलाई आधार बनाएर प्याकेजमा सहमति खोज्ने गरी स्थायी कमिटी बैठकमा पेश गर्ने प्रस्ताव तयार पारेका छन्। कार्यदलले दिएको सुझावमा थप बुदा समेटेर विभिन्न 15 शीर्षक दिएर पार्टीभित्रको विवाद र प्याकेजमा यसरी टुङ्गो लगाउन थालेको भन्दै थप सुझावका लागि स्थायी कमिटी सदस्यहरूलाई प्रस्ताव पठाइएको हो। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता देवेन्द्र पौडेल। देवेन्द्रजी, यहाँलाई स्वागत छ। धन्यवाद छ। यहाँलाई पनि। आराम हुनुहुन्छ? ठिक छ, मोटामोटी आरामै छु। हजुर, अब यो कार्यदलले प्रतिवेदन बुझाएपछि प्रतिवेदनपछि अहिले जुन पछिल्लो चरणमा जे जस्तो कुराहरू देखिएका छन्, यसले के साँच्चै नै प्रधानमन्त्री ओलीको सत्ता सङ्कट मोचन भएकै हो? अब तत्कालको निम्ति पार्टीमा जुन सङ्कट समस्या देखा परेका थिए, ती सङ्कट र समस्याहरू पार्टीभित्रका अहिलेका परिस्थितिहरूलाई यसरी सम्बोधन गर्ने भन्ने कार्यदलले दिएको प्रतिवेदन अनुरूप गइयो भने तत्कालको निम्ति हल भएको र दुवै अध्यक्षको जिम्मेवारी रूपले ठोस र मूर्त भएको, अरू जिम्मेवार कमरेडहरूको जिम्मेवारी पनि ठोस र मूर्त गर्नुको निम्ति त्यहाँ प्रस्तावित गरिएको हुँदाखेरि महाधिवेशनसम्म जानुको निम्ति यो प्रतिवेदन पारित गरियो। यो स्थायी समितिको बैठकले भनेदेखि एउटा बाटो, गोरेटो र मार्ग प्रशस्ति भएको चाहिँ हामी सबैले अनुभूति गरेका छौँ। यत्रो अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीका काम कारबाही कार्यक्षमतालाई लिएर नेकपामा जुन किसिमको विवाद भयो, आखिर प्रतिवेदनका सुझाव र निष्कर्षले पनि ओलीलाई नै नैतिक रूपमा विजयी बनाएको, उहाँले कुनै कुरा गुमाउनु नपर्ने सुनिश्चित त प्रतिवेदनले दियो नि, होइन? अब यो यसरी टिप्पणी गरियो र यही प्रकारले सोचियो भनेदेखि फेरि पार्टी धरापमा पर्न सक्छ। पार्टीमा अनावश्यक रूपमा आशंका फेरि अर्को प्रक्रियाले प्रस्तुत हुन सक्छन्, प्रकट हुन सक्छन्, अभिव्यक्ति हुन सक्छन्। अब अहिले हाललाई कसैलाई कुनै शक्तिलाई बलियो बनाएको, कुनैलाई कमजोर बनाएको, कसैलाई बचाएको, कसैलाई पछारेको भन्ने अर्थमा होइन कि नेकपाको समग्र विजय हुने गरी। किनभने यति बेला टुटफुट र विभाजन आवश्यक थिएन, जनताको निम्ति त्यो मान्य पनि हुने थिएन। त्यो प्रक्रियाबाट पार्टी जोगिएर महाधिवेशनसम्म जाने गरी दुवै अध्यक्षहरूको कार्यविधानमा ठोस र मूर्त गर्नु भनेको अहिलेको निम्ति तत्काल एक प्रकारको समस्या हलतिर लिएर जाने विधि हो। योभन्दा धेरै तन्काउन, उचाल्न र पछार्न, एकले अर्कालाई यो भएन त्यो भएन तँलाई सिद्धाउन खोज्यो भनेर प्रभावित गर्न खोजियो भनेदेखि पार्टीको एकता जोगिन सक्दैन। त्यस कारणले हाललाई यो प्रक्रियाबाट जानु विभिन्न टिप्पणीको बावजुद पनि सापेक्ष रूपमा सही नै भएको हामी निष्कर्षमा पुगेका। तर नेकपाभित्र जुन घनत्वको लडाइँ भयो त्यसको आलोकमा केही अधिकार थपिएको अध्यक्ष दाहालको हुनु उपलब्धि खासै यो त नगण्य होला, किनकि विधान त उहाँहरू पहिलादेखि नै बराबरी अधिकार सहितको अध्यक्ष हुनुहुन्थ्यो नि। अब नेतृत्वको अधिकारमा के फरक हुन्छ यसपछि र? अब स्वाभाविक रूपमा दुईजना अध्यक्षहरूले मङ्सिरमा एक प्रकारको सहमति आफै गर्नुभएको थियो। त्यो सहमति पनि कार्यान्वयन नभइसकेपछि अब अलिकति आशंकाहरू पैदा भएका थिए। तर अब अहिले पछिल्लो स्थितिमा आइपुग्दाखेरि पार्टीका सबै संरचनाहरू सकुशलतापूर्वक अर्को अध्यक्षको सुझावमा सञ्चालन गर्ने कमिटीका बैठकहरू सञ्चालन गर्ने, कमिटीका बैठकहरू र देशभरिका संरचनाहरू परिचालन गर्ने, पार्टीमा नीति निर्देशन र प्रशिक्षणदेखि लिएर सबै कामहरू गर्ने अलिकति फुल फेजको अधिकार कमरेड प्रचण्डलाई यो प्रतिवेदनले दिएको छ। त्यसको साथसाथै सरकारको कामलाई पनि पार्टीको तर्फबाट बढी अङ्कुश नहुने गरी आवश्यक सुझावहरू लिने, दुवैजना अध्यक्षको बिचमा सहमति गर्ने र सरकारलाई पनि अलिक प्रभावकारी बनाउनुको निम्ति प्रधानमन्त्री केपी ओलीजीलाई चाहिँ सरकारको नेतृत्व फुल फेजमा चलाउने गरी, आशंकित नहुने गरी प्रतिवेदनले ठोस र मूर्त गरेको छ। र यो आफैमा हालको निम्ति यो सापेक्ष रूपमा सही नै गोरेटोको रूपमा यसलाई प्रस्तावित गरिएको हामीले बुझ्नुपर्छ। तर अब पार्टी सञ्चालन गर्ने नेकपा र नेकपा अहिले नेपालको ठुलो दल यसरी हेर्दा
अध्यक्ष ओलीले सरकारको काममा ध्यान दिने, अर्का अध्यक्ष दाहालले पार्टीको काममा सक्रिय बन्ने भनेर दुईटा डुङ्गा लिएर म तलाउमा छिर्छौँ हामी भनेर भन्ने सम्भावना अहिले छ र भने? यो चाहिँ यहाँले भने जस्तै पार्टीको अध्यक्ष त हामीले दुईटा बनाउन सक्यौँ, तर प्रधानमन्त्री एउटै कार्यकालमा दुईटा बनाउन सक्दैनौँ। हाम्रो त्यस्तो प्रकारको व्यवस्था पनि छैन र संसारभरि त्यस्तो प्रचलन, मान्यता, व्यवस्था, वैधानिक व्यवस्था अरू देशमा पनि हामीले भएको देख्दैनौँ। हामी कहाँ त त्यो सम्भवै छैन। हामीले अर्कै प्रकारको व्यवस्था गरेका छौँ। त्यसो भएको हुँदाखेरि हामीले प्रधानमन्त्री र यो पार्टी अध्यक्षको जिम्मेवारीलाई ठोस र मूर्त गर्दा एउटै चाहिँ तलाउमा अथवा नदीमा दुईटा डुवामा हिँडेको अर्थ लाग्दैन। एउटा डुवाले अर्को डुवालाई सपोर्ट गर्ने र सँगै मिलेर जाने, अप्ठ्यारो आयो भनेदेखि चाहिँ समझदारीमा डुङ्गा पार लाउने गरी सहमति हुन खोजेको छ। यसलाई त्यही अर्थमा हामीले बुझ्नुपर्छ। अब यो कोरोनाको कहर कम हुने छाँटकाँट छैन। अब यो चैतमा महाधिवेशन होला भन्नेमा जो कोहीलाई पनि आशंका छ। अब किनभने त्यो अनुसारको यहाँहरूको गृह कार्य, पार्टीको तलदेखि जुन बेस निर्माण गर्नुपर्ने हो त्यो हुन सकेको छैन। अब यो देखाउँदा महाधिवेशनबाट समस्याको हल खोज्ने भनिए पनि भित्री महत्त्व चाहिँ कतै न कतै सत्ता समीकरणमै रहेको थियो। अब त्यो कुरा चाहिँ मिल्यो भन्ने पनि यता कता सुनिन्छ। यसमा के छ सत्यता, के भन्नुहुन्छ? होइन, यो प्राकृतिक अवस्था र यो खास गरी कोभिड-19 कोरोनाको प्रकोप वा अरू कुनै त्यस्तो विपत्तिले अप्ठ्यारो पारेको अवस्था बाहेक महाधिवेशन हुन्छ र समयले पुग्छ। किनभने हामीले पार्टी सदस्यहरूलाई अद्यावधि गर्ने, नवीकरण गर्ने, त्यसको साथसाथै विभिन्न कमिटीका अधिवेशनहरू गर्ने कुरा झन्डै मोटामोटी हामीले बुझ्दाखेरि 3 महिनामा करिब कम्प्लिट गर्न सक्छौँ। त्यसपछि अब दस्तावेजहरूको लेखन, त्यसको प्रकाशन, त्यसको तलसम्म छलफल बहसको प्रक्रिया पनि त्यसैसँगै लिएर गइयो भनेदेखि चैतमा महाधिवेशन हुन सक्छ। त्यसकारण हुन सक्ने भएर नै प्रस्ताव गरिएको। अब अरू प्राकृतिक समस्या आइपर्यो, कोभिडको महामारी झन् फैलिँदै गयो भनेदेखि त हामीले विकल्प सोध्नु पर्ला अपवादको रूपमा। तर फेरि समयको हिसाबले चैतको अन्तिम सातामा महाधिवेशन गर्न सकिन्छ। त्यसको निम्ति आवश्यक तयारी गर्नलाई कार्तिकमा केन्द्रीय समितिको बैठकको आयोजना प्रस्तावित भएको छ। केन्द्रीय समितिको बैठकबाट मोटामोटी चाहिँ हामीले वैचारिक कुरा, सङ्गठनात्मक कुरा र कार्यक्रम सहितको कुरा उल्लेख गरेर हामीले दस्तावेजहरू तयार पार्यौँ भनेदेखि सम्भवतः चैतमा महाधिवेशन हुन्छ र हुने गरी हामी तयारी गर्छौँ। देवेन्द्रजी, एउटा कुरा भनिदिनुहोस् न, यो प्रतिवेदन हुबहु लागू भए अब स्थायी कमिटी बैठकपछि पहिलाको नेकपा र त्यसपछिको नेकपामा के फरक हुन्छ? अब यो तात्विक रूपमा एकदम भयानक चाहिँ उलटपुलट हुन्छ भनेर महत्त्वाकांक्षी कुरा त म गर्न चाहन्न। तर फेरि पनि नेकपाको अहिलेको चाहिँ अवस्था टुटफुट विभाजनतिर जान्छ कि भन्ने जुन आशंका थियो, जुन अविश्वास थियो, कमिटीहरू परिचालित भएका थिएनन्, सरकारको काम गर्ने कुरा पनि पार्टी र सरकारको तादम्यता, एकअर्काको सुझाव लेनदेनका कतिपय कुराहरू भएका थिएनन्। यो प्रतिवेदन कार्यान्वयन भइसकेपछि यी विषयहरू हल हुन्छन् र पार्टीले बिस्तारै गति लिन्छ। सरकार र पार्टीको संयोजनमा कामहरू अगाडि बढ्छन् र त्यसको साथसाथै सरकार र पार्टीको संयोजनमा काम अगाडि बढ्ने भइसकेपछि अन्य पक्षहरूसित पनि विभिन्न हाम्रो देशमा रहेका अरू दलहरूसँगको सुझाव, कतिपय अन्तर्राष्ट्रिय मुद्दाहरूलाई पनि एउटा सहजीकरण गरेर हल गर्ने विषयमा केही न केही चाहिँ यो पार्टीको आन्तरिक समस्या हल भइसकेपछि स्वाभाविक रूपमा यी कतिपय कुराहरूले गति लिन्छ। अब यो गत असार 10 गते स्थायी कमिटी बैठक सुरु भइसकेको थियो र बैठकका एजेन्डा पनि तय भइसकेका थिए। तर कुनामा बसेर त्यति बेला पनि दुई अध्यक्षलाई सहमति खोज्नुहोस् भन्न बाहेक केही पनि हुन सकेन। अब नेकपा सचिवालय त्यस्तै गरी स्थायी कमिटी पनि कतिको अधिकार सम्पन्न हुन्छ? कहीँ कतै हामीले जे भने पनि, यहाँले जे भने पनि दुई अध्यक्षमै केन्द्रित थियो। त्यो दुई अध्यक्षबाट केन्द्रित भएको शक्ति बाँडफाँड पनि हुन्छ अब यो सचिवालय स्थायी कमिटीमा पनि? अब यो हामीले गरेको अहिलेको नियमावली र विधानको व्यवस्थामा पनि कमिटीलाई नै हामीले एउटा अथोराइज निकायको रूपमा प्रस्तुत गरेका छौँ। सबभन्दा ठुलो महाधिवेशन, त्यसपछि केन्द्रीय समिति, त्यसपछि स्थायी समिति र त्यसपछि सचिवालय, त्यसपछि दुई अध्यक्षको एउटा पिरामिडीय संरचना हाम्रो पार्टीमा अहिले प्रणालीको रूपमा हामीले स्थापित गरेका छौँ। प्रक्रियाको रूपमा त्यसलाई अगाडि बढाएका छौँ। त्यसो भएको हुँदाखेरि कमिटीले अनुमोदन गर्ने कुरा अनिवार्य छ, तर प्रस्ताव बनाउने कुनै पनि काम, गतिविधि, क्रियाकलाप र योजनाहरूलाई मूर्तिकृत गरेर प्रस्तावित गर्नको निम्ति तयारी गर्ने अधिकार दुई अध्यक्षले हामीले दिएका छौँ। त्यसो भएको हुँदाखेरि दुई अध्यक्षले मनोमानी प्रकारले कमिटी प्रति उत्तरदायी नहुने गरी
एकल निर्णय गर्दै जानुभयो भनेदेखि त कमिटी उत्तरदायी भएर कमिटीले त्यसको जवाबदेही नलिन पनि सक्छ। तर दुई अध्यक्षले प्रस्ताव बनाउने, कमिटीमा प्रस्तुत गर्ने र त्यो कमिटीले निर्णय गर्ने काम गरेर अगाडि बढियो भनेदेखि फेरि कार्यान्वयन गर्ने बेलामा पनि फेरि दुवै अध्यक्षले उठेका विषयहरूको समायोजन गरेर कार्यान्वयन गर्ने कुरातिर जानुभयो भनेदेखि त्यो अहिले हामीले गरेको व्यवस्था भएको हुँदाखेरि कमिटीभन्दा बाहिर उहाँ रहनुभयो जस्तो मलाई लाग्दैन। अब तपाईलाई विशेष गरी एक बौद्धिक नेताको रूपमा पनि चिनिनुहुन्छ। अब अहिले यो नेकपा सरकारले गरेका काम कारबाही, आम जनताले गरेका सोच, यो सबै कुरालाई पक्कै यहाँले नजिकबाटै निहाल्नु पनि भएको छ। अहिले नेकपा सरकार जनतामा अलोकप्रिय बन्दै गइरहेको देख्नुहुन्छ कि राम्रै काम भइरहेको छ भन्ने यहाँलाई लाग्छ? अब हेर्ने भने सरकार एकातिर अलोकप्रिय बनिरहेको देखिन्छ र पार्टी अर्कोतर्फ जात्रा देखाउने काम गरिरहेको हुन्छ। जस्तो स्थायी कमिटी बैठक बोलाइन्छ, कोरोनाको विषयमा कुनै छलफल हुँदैन, महिना दिनसम्म जात्रै चलिरहन्छ। त्यहाँ हरेक मान्छे जो व्यक्ति विगतमा निर्वाचनमा हारेको छ उसलाई राष्ट्रिय सभामा लगिन्छ, जनता त्यसमा पनि विरोधै जनाइरहेका छन्। यहाँले के देख्नुहुन्छ समग्र पार्टीको यो पछिल्लो गतिविधिलाई? अब यो हामी निष्पक्षतापूर्वक हामी बोल्नुपर्छ। अब सरकारले चुपचाप लाएर केही पनि नगरिकन बसेको छ। कुनै पनि यो कोभिड महामारीदेखि लिएर, बाढी पहिरोदेखि लिएर, विभिन्न गाउँका जनताका दैनिक समस्याहरूदेखि लिएर, विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरू, यी सबैको बारेमा कुनै पनि भूमिका नगरिकन त्यत्तिकै चाहिँ बसेको छ भन्ने कुरा साँचो होइन। सरकारले जनतालाई परेका अप्ठ्याराहरू हल गर्नको निम्ति अधिकतम प्रयत्न गरेको कुरा साँचो हो। जस्तो कोभिड नियन्त्रण गर्नको निम्ति समयमा नै किट ल्याउने, किट समयमा पुर्याउने, चेक जाँच गर्ने। आज बिहान पनि एउटा समाचार सार्वजनिक भएको यहाँले पनि सुन्नुभयो होला, हामीले सुन्यौँ। सबै चाहिँ स्वास्थ्य निकायहरू तोकिएका स्वास्थ्य केन्द्रहरूमा अझ बढी चाहिँ थप परीक्षणको निम्ति व्यवस्था गर्ने, सामग्री पुर्याउने आदि इत्यादि कामहरू सरकार तर्फबाट गरिएको छ। नीति कार्यक्रम प्रस्तुत भएको छ, बजेट प्रस्तुत भएको छ। कोभिड महामारीका बावजुद पनि विकास निर्माणका कामहरू अलिअलि कतिपय ठाउँमा भएका पनि छन्। त्यस कारणले केही पनि गरेको छैन भन्ने कुरा साँचो होइन। अर्को फेरि यहाँले भनेको कुरामा मैले साँचो कुरा भन्नुपर्छ भन्नको कारण के हो भने अझ बढी गर्न सक्नु पर्थ्यो। यो दुईटाइको हैसियतमा भएको सरकारले जनताको पक्षमा जे हिजो गरेका प्रतिबद्धताहरू थिए ती प्रतिबद्धता अनुरूप अझ बढी, अझ पारदर्शी भएर, अझ बढी जिम्मेवार भएर जनताका घर दैलोमा जनताका समस्या हल गर्नको निम्ति, जनताका दैनिकीहरूलाई सुल्झाउनुको निम्ति अझ बढी काम गर्नु पर्थ्यो भन्ने जनताको जनगुनासोलाई गम्भीरतापूर्वक लिनुपर्छ। म हिजै पनि म जनताको बिचमा गएर जनताका कुराहरू सुनेर आएँ। काठमाडौँमा हिजो फर्केको, तर अझै पनि जनताका यस प्रकारका गुनासाहरू सशक्त रूपमा नै छन्। त्यसकारणले सरकारले आफूलाई जनताले उठाएका यी कतिपय गुनासाहरू, आलोचनाहरू, असन्तुष्टिहरूलाई गम्भीरतापूर्वक लिएर कहाँ कहाँ कमी कमजोर भएका छन् अझ सक्रिय हुने, अझ सच्चिने, अझ पारदर्शी हुने, अझ बढी चाहिँ जनताको समस्या हल गर्ने निम्ति भूमिका खेल्नुपर्ने स्थिति भएको मैले महसुस गरेको छु। जस्तो अहिले पछिल्लो समय मैले अघि पनि त्यो प्रश्नमा यहाँलाई जोडेको पनि थिएँ, नेकपाका उपाध्यक्षलाई राष्ट्रिय सभामा लाने मुद्दा पछिल्लो समय पेचिलो बनेको देखिन्छ। सामाजिक सञ्जालमा धेरैले विरोध गरेको पनि देखिन्छ। यस्तो निर्णयहरू गर्ने बेलामा चाहिँ यो अब नेकपाको पहिला जुन शक्ति थियो, जुन किसिमको सिङ थियो, अब त्यो सिङ एक आपसमा लड्दै भाँचिसक्यो। अब ह्याकुलो मात्रै जुदाउने अवस्था बन्यो। त्यस कारणले यो घर्षण मात्रै भइरहेको छ भन्ने अवस्था बने जस्तो देखियो नि। अब यो यहाँले प्रतीकात्मक रूपमा भन्नुभयो। अब त्यस्तो चाहिँ सिङे जुदाएर सिङे भाँचिने प्रकारको अन्तरसङ्घर्ष त हाम्रो थिएन। फेरि पनि समस्याहरू थिए र छन्, हुन सक्छन्। भोलि पनि महाधिवेशन भनेको ग्रेट डिबेटको एउटा स्थान पनि हामी त्यहाँ जाने भनेको हुँदाखेरि विभिन्न विषयहरूमा छलफल बहसहरू हुन सक्छन्। तर अब यहाँले उठाएका जुन अहिले पनि जोड्नुभएका विषयहरू छन्, हामीले नेपालमा नेपालको संस्कार, नेपालको संस्कृति र संविधानको स्पिरिट, मूल्य मान्यतालाई गम्भीरतापूर्वक आफैप्रति फर्केर समीक्षा गर्नुपर्छ। अब यहाँले भनेका पात्र विशेषहरूको रूपमा व्यक्तिगत रूपमा मेरो निकै सम्मान छ। तर अब फेरि पनि संविधानमा गरेको व्यवस्था हामीले कमसेकम राजनीतिमा एउटा मूल्यबोध र मूल्य मान्यताको कहीँ न कहीँ चाहिँ हामीले संस्कार र संस्कृतिको प्रत्याभूति जनतालाई दिलाउनुपर्छ भन्ने सन्दर्भमा जनताले गरेका ती टिप्पणीहरूलाई सम्बन्धित पात्र विशेषले गम्भीरतापूर्वक मनन गर्न, लिन र सबैको निम्ति त्यसलाई शिक्षाको रूपमा एउटा शोचनीय विषयको रूपमा उपस्थित भएको मैले बुझेको छु। अब पाहाडमा पार्टीको हैसियतमा भएको व्यक्तिको हकमा कानुन संविधानको कुनै अर्थ नहुने, सामान्य व्यक्तिको हकमा चाहिँ ऊ चुपचाप लाएर बस्नुपर्ने स्थिति रह्यो भनेदेखि वास्तवमा त्यसले राजनीति संस्कार र
संस्कृतिको मूल्यबोध प्रत्याभूत दिलाउन हामी सक्दैनौँ। त्यसकारणले जनताले गरेका ती टिप्पणीहरूलाई निकै गम्भीरतापूर्वक लिएर पात्र विशेषहरूले आफूप्रतितिर फर्केर केही समय पर्खेर जनताको मान्यतालाई अलिक गम्भीरतापूर्वक ग्रहण गर्दा राम्रो हुन्छ। अरू विषय मैले धेरै टिप्पणी गर्न चाहन्छु। अब तपाईँको समग्र कुराकानीमा पार्टी एकताबद्ध हुन्छ, एकताबद्ध भएर जाने स्थिति बन्दैछ भन्ने नै हो। तर पहिले पनि विशेष गरी माधव नेपाल समूहले आरोप लगाउँदै आएको थियो कि दुई अध्यक्ष मिलेपछि मनपरी गर्ने काम भयो। अहिले पनि दुई अध्यक्ष भित्रभित्रै मिल्ने भन्दै कतै माधव नेपाल पक्ष फेरि सशङ्कित हुने अवस्था आएको हो। अब यो मैले बुझेको छैन, यो चाहिँ अलिअलि टिप्पणी पनि छन्। मैले अहिले पनि भनिसकेँ, पार्टी सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति भन्छौँ हामीले, त्यो प्रक्रियामा अगाडि बढ्छ र पार्टीको कुनै पनि शक्तिशाली सदस्य, अध्यक्ष होस् या अरू कुनै चाहिँ ठुल्ठुला सिनियर पदहरूमा आउनुभएका कमरेडहरू किन नहुनु होला, उहाँहरू सबै चाहिँ कमिटीप्रति उत्तरदायी भएर चल्ने कुरा नै पार्टीको विधानमा गरिएको व्यवस्था हो। त्यसकारणले कमरेड माधव नेपालजी यो कार्यदलप्रति असन्तुष्ट हुने भयो भन्ने कुरा मैले चाहिँ उहाँबाट सुनेको छैन। बाहिर केही सामाजिक टिप्पणीहरू कतिपय अनलाइनहरूले राम्रोसँग स्थापित नभएका आफ्नो प्रकारका टिप्पणीहरू लेखिरहने प्रकारका कतिपय मिडियाहरूले त्यस प्रकारका टिप्पणी गरेको मैले बुझेँ। तर आफै माधव नेपालजी असन्तुष्ट हुनुहुन्न, किनभने उहाँ निकै महत्त्वपूर्ण पार्टी निर्माणको निम्ति भूमिका खेलेको एउटा सिनियर कमरेड भएको हुँदाखेरि उहाँले आफ्नो विषयहरू पार्टीमा राख्ने, पार्टी एकतालाई जोगाउने, पार्टीमा गरेको चाहिँ खास गरी विधानले गरेको व्यवस्थाहरू, दुई अध्यक्षको बिचको चाहिँ सहमतिलाई उहाँसित पनि छलफल गर्न आवश्यक छ। त्यो सहमतिलाई अझ थप बलियो बनाएर पार्टीलाई एकीकृत पनि गर्ने, पार्टीलाई एउटा छलफल बहसको केन्द्र पनि बनाउने र एकीकृत पार्टीकै रूपमा महाधिवेशनमा लिएर गएर देश र जनताको नेतृत्व गर्न लायक पार्टी बनाउने बारेमा सम्भवतः कमरेड माधवजीको पनि महत्त्वपूर्ण योगदान हुनेछ। त्यसकारणले बाहिरी टिप्पणी भयो जस्तो हो भन्ने मलाई लाग्दैन। अब एकजना मान्छेले म बैठकमा आउँदिनँ भन्यो भने महिना दिनसम्म स्थायी कमिटी बैठक रोकिने स्थिति आउँछ कि आउँदैन होला? अब आउँदैन, अब त्यो स्थिति आउँदैन। किनभनेदेखि अब अस्ति नै त दुईजना अध्यक्षको सहमतिले नै बैठक बोलाउने हाम्रो व्यवस्था र आजसम्मका बैठकहरू त्यसरी नै बोलाइएको र स्थगित पनि त्यसरी नै गरिएको हुँदाखेरि एकजना अध्यक्ष नआउँदा बैठक चाहिँ अप्ठ्यारोमा परेको कुरा साँचो हो। तर फेरि पनि अहिले जुन प्रकारको छलफल कुराकानीहरू एउटा सहजतापूर्वक दुईजना अध्यक्षको बिचमा भएको छ, दुईजना अध्यक्षको बिचमा मात्रै होइन, अरू सिनियर साथीहरू बिचमा जुन सहजतापूर्वक एकअर्काप्रति छलफल बहस गर्ने आशंकाहरू चाहिँ न्यूनीकरण गर्दै जाने जुन प्रक्रिया अगाडि बढेको छ, त्यसले चाहिँ स्थायी कमिटीको बैठक सौहार्द रूपमा हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। अब यो तपाईहरुको महाधिवेशन, पार्टीको महाधिवेशन चैतमा हुने भनेर भनिएको छ र अब यो चैतमा महाधिवेशन गर्ने भन्दै गर्दा पूर्व माओवादीका सदस्यहरू नै कति छन् भन्ने रेकर्ड छैन भन्ने आरोप पनि पूर्व एमाले पक्षबाट लाग्ने गरेको छ। तपाईहरुको सदस्य संख्या चाहिँ कति हो थाहा छ तपाईहरुलाई? अब यो चाहिँ सही होइन। सदस्य संख्या सबै जिल्लाले अद्यावधि गर्दैछन्। तोकिएको समयमा दुईटै पृष्ठभूमिका साथीहरूले आफ्नो सदस्य संख्या त्यहाँ प्रस्तावित गर्नुहुनेछ। त्यसकारणले एकाध केही जिल्लाहरूमा त्यस्ता समस्याहरू आए होलान्, आउन सक्छन्। तर फेरि पनि सदस्य संख्याकै रेकर्ड चाहिँ कहीँ कतै नभएको भन्ने कुरा साँचो होइन। सदस्य संख्याको रेकर्ड पीडीएफ फाइल बनाएर पहिलेदेखि नै रेकर्डेड भएको छ। बरु त्यसलाई बिचमा कतिपय जिल्लाहरूले नवीकरण गर्ने कामहरू, त्यसलाई भेरिफाई गर्ने कामहरू चाहिँ नगरेको हुँदाखेरि कोही विदेश गएका, कसैको मृत्यु भएका, कोही युवात्व रूपमा पार्टी छोडेका, अरू पार्टीमा गएकाहरूको हकमा अलिकति लगत निकाल्ने कामहरू अपुग भएको हुनसक्छ। तर रेकर्डै छैन भन्ने कुरा साँचो होइन। अब यो कार्यदलको प्रतिवेदन एकता महाधिवेशन हुने भनेर भनिएको छ र केपी ओलीले अब फेरि अध्यक्ष दाबी गर्दिन भनेर भनिसक्नु भएको छ र यो सहमतिमा महाधिवेशन गर्ने भनिएपछि अब पूर्व माओवादीको दाबी के हो भन्ने कुरा एउटा प्रश्न रहला र एकल अध्यक्ष प्रचण्डले नै पाउनुपर्छ भन्ने पनि हो कि सहमतिका आधारमा, या माधव नेपाल या पूर्व एमालेबाट कोही नेतालाई अध्यक्ष मान्न पूर्व माओवादी तयार हुन्छ कि हुँदैन? भोलिको दिनमा के हुन्छ? अब यो लामो समयसम्म दुईटै पृष्ठभूमिको संयुक्त मोर्चाको रूपमा पार्टी रहँदैन र राख्नु पनि हुँदैन। पार्टीमा योग्यता, पार्टीमा क्षमता, पार्टीमा चाहिँ कार्य सम्पादन गर्ने तत्परता, सक्रियता र उसको चाहिँ भूमिकालाई अलिकति बढी हामीले ध्यान दिएर कुन कुन पृष्ठभूमिबाट आएका हुन् त्यसैको चाहिँ जोड घटाउ मात्रै गरेर पार्टी चलाउन सकिँदैन। तर पहिलो महाधिवेशन एउटा सहमतिको महाधिवेशन भनिएको हुँदाखेरि कमसेकम दुई अध्यक्षको बिचमा, दुईटा अध्यक्ष दुईटा पृष्ठभूमिका पार्टीको स्वामित्व लिएर आउनुभएको हुँदाखेरि दुई अध्यक्षको बिचमा सहमति गरेर
एउटा पृष्ठभूमिका साथीहरू अर्को पृष्ठभूमिका साथीहरूलाई उपेक्षा गरेको त्यस्तो प्रकारको अनुभूति कुनै पनि कार्यकर्ताले गर्न नपरोस्, सदस्यले गर्न नपरोस्, नेताले गर्न नपरोस् भन्ने हिसाबले यो पहिलो महाधिवेशन सहमतिको महाधिवेशन भनिएको हो। त्यसकारणले दुवैजना अध्यक्षहरूले सहमति गरेर जाने कुरा सही नै छ। अब को अध्यक्ष उठ्ने को अहिले के गर्ने भन्ने कुरा अब आजै हामीले विज्ञापन गरेर प्रचार गर्नु राम्रो हुँदैन। तर केपी ओलीजीले निकै मार्मिकतापूर्वक धेरै पटक उहाँले भन्नुभएको छ कि अब यसपछिको चुनाव र यसपछिको अध्यक्ष म हुन्न, यो कार्यकाल चाहिँ मलाई काम गर्ने एउटा सहज वातावरण बनाइदिनुहोस् भनेर उहाँले गरेको प्रस्तावलाई सम्भवतः एउटा सकारात्मक रूपमा लिएर कमरेड प्रचण्डले आफ्नो भूमिकालाई पार्टीमा अरू आशंकित नभइकन सशक्त रूपमा पार्टीलाई गतिशील बनाउनको निम्ति, पार्टीलाई सक्रिय बनाउनको निम्ति, पार्टीलाई चाहिँ देशको नेतृत्व गर्न लायक एउटा कार्यकर्ताको एउटा ठुलो संयन्त्र बनाउनको निम्ति आफू अगाडि बढ्नुपर्छ। त्यसको निम्ति उहाँहरू दुईजनाको बिचमा भएका यी कुराकानीहरू हुन्। यी दुईजनाको बिचमा भएका कुराकानीले पार्टीको आगामी महाधिवेशनलाई सहजीकरण गर्नलाई एउटा सजिलो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। हुन त अब यो दुई नेता बीच नै केही समय तिक्ततापूर्ण अवस्था नै रह्यो, फेरि अहिले सम्बन्ध केही सुधार भएको हो कि भन्ने जस्तो देखिन्छ। अब यो एकता र सहमतिको महाधिवेशन भनिसकेपछि केन्द्रीय अध्यक्ष मात्रै सहमति खोज्ने हो कि अब प्रदेश, जिल्ला, स्थानीय कमिटीका कुरा पनि होलान्? माथि विवाद छ, तलको अवस्था त्यति नै छ, तल अहिलेसम्म मिलाउन सकेको छैन, बेस तयार बनेको छैन। यो अवस्थामा जिल्ला अनि स्थायी कमिटीहरू मिलाउन कतिको सहज होला? करिब करिब हामीले अस्ति नै एकीकरण गर्दाखेरि जसरी साथीहरूले कतिपय ठाउँमा आफसे आफ मिलाएर गम्भीर प्रकारको मिलाउनै नसक्ने प्रकृतिको समस्या आइपरेन। तलका कार्यकर्ताहरू, जिल्ला कमिटी, प्रदेश कमिटी, सेल कमिटीसम्मका कतिपय चाहिँ कमरेडहरू पनि आफै सक्षम हुनुहुन्छ। अहिलेको परिस्थितिको बारेमा राम्रो जानकारी राख्ने कतिपय कमरेडहरू पनि हुन्छ। पार्टीको काम कारबाही गतिविधि अलिक पार्टीले निर्णय गरेर अगाडि नबढाएको हुँदाखेरि निष्क्रिय प्राय भएर बसेको अवस्था छ। तर फेरि पनि कमिटीको अधिवेशन हुँदाखेरि त्यो अधिवेशनमा पार्टी सदस्यहरूले आवेग होइन विवेक प्रयोग गर्नेछन् र विवेकका आधारमा पार्टीभित्रका प्रवृत्तिहरूलाई पनि समायोजन गरेर एकले अर्कालाई निषेध गर्ने होइन कि एकले अर्कालाई सम्मान गरेर पार्टीमा चाहिँ कमिटीको समायोजन मिलान गर्नुहुनेछ भन्ने कुरामा हामी यो सहमतिको महाधिवेशन भनिएको हुँदाखेरि तलका कमिटीहरूले पनि त्यही रूपमा गर्छन् भन्ने कुरामा हामी आशावादी छौँ। अब यो अहिले पछिल्लो समय पार्टीभित्र बनेको पेचिलो अर्को प्रश्न, पार्टीभित्र कतिपय पूर्व एमाले नेताहरू बहुदलीय जनवाद जबज भन्ने गरेको सुनिन्छ। आगामी महाधिवेशनमा 21औं शताब्दीको जनवाद कि जबज अझै छलफल हुन बाँकी नै रहेको हो कि अब यो समाजवादको कार्यदिशामा छलफल हुने हो? के हो यहाँहरूको अब के होला, कसरी होला? यो अहिले हामीले पार्टीको घोषित नीति भनेको जनताको जनवाद हुँदै समाजवाद भनेका छौँ। हाम्रो संविधानले पनि उन्मुख चाहिँ भनेको छ, समाजवाद भनेको छ। त्यसकारणले हामीले हिजो लिएका सिद्धान्तको पछि फर्केर हामी समाजवादमा पुग्न सक्दैनौँ। हामी यहाँसम्म ल्याउनुको निम्ति बहुदलीय जनवाद र 21औं शताब्दीमा जनवादको विकास भन्ने सिद्धान्तले हामीलाई यहाँ पुर्यायो। ती आफ्नो समयावधिमा सापेक्षिक रूपमा सही सिद्धान्त थिए, त्यसको चाहिँ सकारात्मक समीक्षा गरेर पार्टीमा संश्लेषित गर्नुपर्छ। तर अब हामी पुग्ने भनेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याइसक्यौँ, जस्तो प्रकृतिको ल्याए पनि हामीले ल्याइसक्यौँ। संविधानमा समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको नेपाली विशेषताको सङ्घीय लोकतन्त्र हामीले यो प्रणालीको रूपमा चित्रण गरिसकेका छौँ, व्यवस्था गरिसकेका छौँ र ती संरचना बनेर कार्यान्वयन पनि गइसकेका छौँ। अब जाने समाजवाद बनाएका छौँ। समाजवादमा जानको निम्ति यसलाई आधार मानेर हामी अगाडि बढ्नुपर्छ। त्यसकारणले हिजो हामीले के भनेका थियौँ भन्ने कुराको भावनातिर फर्केर होइन कि आजको अबको आवश्यकता देशको के हो, देशले के खोजेको छ, त्यसमा केन्द्रित भएर हामी अगाडि बढ्नुपर्छ। त्यो भनेको समाजवाद हो। त्यसकारणले हामीले पछि हिजो हामीले भनेका पृष्ठभूमिका भावनातिर बहकिएर होइन कि ती भावना र हिजोका कुरालाई सम्मान गर्दै अगाडि पुग्ने निशानामा हामी पुग्नुपर्छ। त्यसकारणले पुग्ने निशाना भनेको समाजवाद। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ। मेरा आफ्नो केही भनाइहरू पनि राख्ने अवसर दिनुभएकोमा यहाँको लोकप्रिय मिडियाप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। नेकपाको स्थायी कमिटी बैठक बस्दैछ र यसमा सचिवालयले गरिरहेका तयारी र पछिल्लो प्रतिवेदनका सन्दर्भमा र नेकपाको आगामी कार्यदिशा कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपाका नेता देवेन्द्र पौडेल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।